नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम। यस च्यानलमा तपाईँलाई स्वागत छ। राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउनको लागि एउटा सूचना प्रकाशित गरेको छ। त्यो सूचना अनुसार आयोगले तोकेको ढाँचामा निवेदन दिनुपर्ने भनेर सूचना प्रकाशित गरेको छ। राष्ट्रिय भूमि आयोगको सूचना हेर्दाखेरि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले निवेदन दिने सम्बन्धी 35 दिने सूचना भनेर यो सूचना प्रकाशित गरेको छ। सूचना प्रकाशित गरेको 2080 साल फाल्गुन 11 गते प्रकाशित गरेको छ। यसको विस्तृत विवरण हेर्दाखेरि राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनको लागि देहाय अनुसारका स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउन आयोगले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी 2080 साल 11/1 गतेदेखि 35 दिनभित्र स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलक मार्फत पेश गर्नुहुन यो सार्वजनिक सूचना प्रकाशित गरिएको छ भनेर यो विभिन्न जिल्लाका, विभिन्न प्रदेशका, विभिन्न जिल्लाहरूको गाउँपालिका नगरपालिकाहरूको लागि यो नगरपालिकामा लागू हुन्छ भन्ने हिसाबले यो 2वटा सूचना प्रकाशित गरेको देखिन्छ। यो सूचना अनुसार कसले फारम भर्न पाउँछ भन्ने सम्बन्धमा हेर्दाखेरि सबैभन्दा पहिला यहाँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले यो निवेदन भर्न पाउँछन्, यसमा आवेदन गर्न पाउँछन्। अब भूमिहीन दलित को हुन्, भूमिहीन सुकुम्बासी को हुन् र अव्यवस्थित बसोबासी को हो भन्ने कुरो हेर्दाखेरि हामीले भूमिहीन सम्बन्धी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरणको आधार र मापदण्ड 2078 बमोजिम हेर्दाखेरि यसमा परिभाषा गरेको छ। जस्तो कि अव्यवस्थित बसोबासी भन्नाले सरकारी, ऐलानी, पर्ती वा सरकारी अभिलेखमा वन जनिएको भए तापनि कम्तीमा 10 वर्षदेखि आबाद कमोत गरी घर टहरा बनाई बसोबास गरेका भूमि सम्बन्धी ऐन 2021 को दफा 52 ग को उपदफा 3 को आधारमा वर्गीकरण गरिएका व्यक्तिलाई सम्झनु पर्दछ र सो शब्दले निजप्रति आश्रित परिवारका सदस्यलाई समेत जनाउने छ भनेर यो अव्यवस्थित बसोबासीको परिभाषा गरेको छ, जो कि सरकारी जग्गा, ऐलानी वा पर्ती वा वन भएको अवस्थामा भए पनि उसँग जमिन छैन कोही मान्छेसँग र ऊ 10 वर्षदेखि कम्तीमा त्यहाँ बसिराखेको छ भने त्यस्तो व्यक्तिलाई अव्यवस्थित बसोबासी भनेर यहाँ परिभाषित गरेको देखिन्छ। त्यसै गरी भूमिहीन सुकुम्बासी को हो भन्ने सम्बन्धमा हेर्दाखेरि भूमिहीन सुकुम्बासी भन्नाले नेपाल राज्यभित्र आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा जग्गा जमिन नभएको र आफ्नो वा आफ्नो परिवारको आय आर्जन, आय स्रोत, प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्ति सम्झनु पर्दछ र सो शब्दले निजप्रति आश्रित परिवारलाई समेत जनाउँदछ भनेर यो भूमिहीन सुकुम्बासीको परिभाषा गरेको छ। जोसँग जग्गा जमिन छैन र उसले उसको आय आर्जन स्रोतबाट जग्गा खरिद गर्न सक्ने, जग्गाको प्रबन्ध गर्न सक्ने क्षमता पनि छैन, त्यो असमर्थ छ भने त्यस्ता व्यक्तिलाई भूमिहीन सुकुम्बासी भनेर यहाँ परिभाषित गरेको छ र सो शब्दले त्यसको परिवारलाई समेत जनाउँदछ। त्यसै गरी भूमिहीन दलित भन्नाले राष्ट्रिय दलित आयोगद्वारा दलित भनी सूचीकृत जातिका भूमिहीन सुकुम्बासी भनेर सम्झनु पर्दछ। यो भूमिहीन सुकुम्बासीभित्र पनि दलित सुकुम्बासी परे। अब यो परिवार भन्नाले परिवारमा कस कसलाई बुझाउँछ भन्ने कुरो हेर्दाखेरि परिवार भन्नाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासको पति पत्नी, बाबु आमा र छोराछोरीलाई सम्झनु पर्दछ। को भनेपछि पति पत्नी, बाबु आमा र छोराछोरी यिनीहरूलाई भूमिहीन परिवारको, भूमिहीन सुकुम्बासीको परिवारको परिवार भनेर सम्झनु पर्दछ भन्ने हिसाबले परिभाषा गरेको छ। तर सो शब्दले कानुन बमोजिम अंशबन्डा गरी मानव छुट्टिएको आफ्नो पेसा व्यवसाय गरेको परिवारको सदस्यलाई जनाउने छैन। अब कोही अंशबन्डा गरेर छुट्टिएको छ भने त्यस्तो व्यक्तिलाई परिवारमा गणना गर्न सकिँदैन भनेर यहाँ परिभाषित गरेको छ। अब हामीले यो सूचना बमोजिम हेर्दाखेरि कुन कुन पालिकालाई छ भन्ने कुरो हेर्दाखेरि कसले कुन कुन ठाउँको व्यक्तिहरूले भर्न पाउँछन् भन्ने हेर्दाखेरि यहाँ केही स्थानीय तहहरूको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूको सूची यहाँ राखेको छ। दुवै सूचनामा एकै दिन प्रकाशित भएको 2वटै सूचना र 35 दिनभित्र नै यहाँ दिनुपर्ने निवेदन दिनुपर्ने अवस्था रहेको छ। अब यो सूचीमा हेर्दाखेरि सबैभन्दा माथि कोशी प्रदेश छ। कोशी प्रदेशको तेह्रथुम जिल्लामा
म्याग्लुङ नगरपालिका मेछुमे गाउँपालिका रहेको छ। त्यसै गरी सप्तरीको त्रिहुत गाउँपालिका, विष्णुपुर गाउँपालिका, राजगढ गाउँपालिका रहेको छ। सिराहाको कल्याणपुर नगरपालिका, त्यसै गरी सर्लाहीको चक्रघण्टा गाउँपालिका, बसुबरिया गाउँपालिका, बाराको बारागढी गाउँपालिका, धनुषाको विदेह नगरपालिका, ललितपुरको महालक्ष्मी नगरपालिका, त्यसै गरी रसुवाको नकुण्ठ गाउँपालिका, उत्तर गया गाउँपालिका, रूपन्देहीको मर्चवारी गाउँपालिका, सिमरीमाई गाउँपालिका, त्यसै गरी बझाङको जयपृथ्वी नगरपालिका रहेको छ। त्यसरी दोस्रो सूचना हेर्दाखेरि, दोस्रो पटक प्रकाशित सूचना जुन कि त्यही मितिमा प्रकाशित गरिएको छ, त्यसको हेर्दाखेरि यो कोशी प्रदेश, मध्य प्रदेश, यसरी नै प्रदेश नम्बर 1, 2 जुन थियो त्यही हिसाबले यहाँ छ। इलामको सन्दकपुर गाउँपालिका रहेको छ। सुनसरीको बर्जु गाउँपालिका, देवानगञ्ज गाउँपालिका, भुक्राहा नगरसिंह गाउँपालिका, धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका रहेको छ भने मोरङको ज्यादा गाउँपालिका, धनपाल थान गाउँपालिका, मिक्लाजुङ गाउँपालिका, सुनवर्सी गाउँपालिका रहेको छ। त्यसै गरी धनकुटाको चौबिसे गाउँपालिका, पाँचथरको हिलिहाङ गाउँपालिका, झापाको बाह्रदशी गाउँपालिका, झापा गाउँपालिका, हल्दीबारी गाउँपालिका, सिउ सताक्षी गाउँपालिका नगरपालिका, त्यसै गरी उदयपुरको बेलका नगरपालिका, सर्लाहीको, अब मध्य प्रदेश आयो, मध्य प्रदेशको 3वटा यहाँ जिल्ला फेरि छ। सर्लाहीको बरहथवा गाउँपालिका, बरहथवा नगरपालिका, सप्तरीको महादेव गाउँपालिका, कञ्चनरूप नगरपालिका, त्यसै गरी धनुषाको धेरै गाउँपालिका नगरपालिका रहेको छ। धनुषाधाम उपमहानगरपालिका, सबैला नगरपालिका, कमला नगरपालिका, धनौजी नगरपालिका, धनुषाधाम नगरपालिका, छिरेश्वरनाथ नगरपालिका, नगरायन नगरपालिका, शहीदनगर नगरपालिका, हंसपुर नगरपालिका, मिथिला बिहारी नगरपालिका, जनकनन्दनी गाउँपालिका, लक्ष्मीनिया गाउँपालिका, औराही गाउँपालिका, मुखियापट्टी मुसाहरनिया गाउँपालिका, पटेश्वर गाउँपालिका, यो धनुषाको यत्रो गाउँपालिकाहरू रहेको छ। त्यसै गरी काभ्रेपलाञ्चोकको नवबुद्ध नगरपालिका, रोजी गाउँपालिका, बेथानचोक गाउँपालिका, चितवनको भरतपुर महानगरपालिका, खैरनी नगरपालिका, रत्ननगर नगरपालिका, राप्ती नगरपालिका रहेको छ भने मकवानपुरको हेर्दाखेरि थाहा नगरपालिका, मनहरी गाउँपालिका, भीमफेदी गाउँपालिका, इन्द्र सरोवर गाउँपालिका, मकवानपुरगढी गाउँपालिका, बागमती गाउँपालिका, राक्सिराङ गाउँपालिका, कैलाश गाउँपालिका रहेको छ भने रामेछापको खाडादेवी गाउँपालिका रहेको छ। त्यसै गरी नुवाकोटको विदुर नगरपालिका, लिखु गाउँपालिका, शिवपुरी गाउँपालिका, म्यागगङ गाउँपालिका, ककनी गाउँपालिका, तादी गाउँपालिका रहेको छ भने काठमाडौँको शङ्करापुर नगरपालिका रहेको छ। भक्तपुरको सूर्यविनायक गाउँ नगरपालिका, त्यसै गरी सिन्धुलीको गोलन्चोर गाउँपालिका रहेको छ भने गोर्खाको पालुङटार नगरपालिका, चुमनुब्री गाउँपालिका, धार्चे गाउँपालिका, भीमसेन थापा गाउँपालिका, गोर्खा नगरपालिका, सिरानचोक गाउँपालिका, गण्डकी गाउँपालिका, आरुगाड गाउँपालिका, अजिरकोट गाउँपालिका रहेको छ भने बझाङको जयमनी नगरपालिका, तमानखोला गाउँपालिका, कोठेखोला गाउँपालिका, बरेङ गाउँपालिका रहेको छ। नवलपरासी पश्चिम, सुस्ता पश्चिमको हेर्दाखेरि बर्दघाट नगरपालिका, रामग्राम नगरपालिका, सुस्ता गाउँपालिका, सरावल गाउँपालिका, प्रतापपुर गाउँपालिका, सुनवल नगरपालिका रहेको छ भने रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका, ओमसतिया गाउँपालिका, सियारी गाउँपालिका, कञ्चन गाउँपालिका, मायादेवी गाउँपालिका, कोटैमाई गाउँपालिका, त्यसै गरी पाल्पाको माथागढी गाउँपालिका, गुल्मीको कालीगण्डकी गाउँपालिका, सत्यवती गाउँपालिका, इस्मा गाउँपालिका, मालिका गाउँपालिका, धुर्कोट गाउँपालिका, गुल्मी दरबार गाउँपालिका रहेको छ भने दाङको तुलसीपुर उपमहानगरपालिका, घोराही उपमहानगरपालिका, राप्ती गाउँपालिका, राजपुर गाउँपालिका, डङ्गी शरण गाउँपालिका, गढवा गाउँपालिका रहेको छ भने दैलेखको नारायण नगरपालिका, गुराँस गाउँपालिका, सुर्खेतको गुर्भाकोट नगरपालिका, सिमटा गाउँपालिका, बराहताल गाउँपालिका, त्यसै गरी कालीकोटको रासकोट नगरपालिका, खाडाचक्र नगरपालिका, पचाल झरना नगरपालिका गाउँपालिका, शुभकालिका गाउँपालिका, महावे गाउँपालिका, नरहरिनाथ गाउँपालिका, सान्नी त्रिलोक गाउँपालिका, त्यसै गरी मुगुको छायानाथ रारा नगरपालिका, सोरु गाउँपालिका, मुगुम कार्मोङ गाउँपालिका, सत्याड गाउँपालिका रहेको छ भने जाजरकोटको नलगाड नगरपालिका, कुसे गाउँपालिका रहेको छ। त्यसै गरी कैलालीको टिकापुर नगरपालिका, कैलारी गाउँपालिका रहेको छ भने कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका रहेको छ। बझाङको सुमा गाउँपालिका, थलारा गाउँपालिका, बुङ्गल नगरपालिका,
बित्थचिड गाउँपालिका, तलकोट गाउँपालिका, त्यसै गरी बैतडीको पुर्चोडी नगरपालिका, दशरथचन्द नगरपालिका, दोगडा केदार गाउँपालिका रहेको छ भने दार्चुलाको महाकाली नगरपालिका, शैलशिखर नगरपालिका, अपी हिमाल गाउँपालिका, दुगु गाउँपालिका, नौगाड गाउँपालिका, मार्ग गाउँपालिका र बुवास गाउँपालिका रहेको छ। यसरी नै यो सूचना बमोजिम यो सूचना प्रकाशित भएको 35 दिनभित्र, हुन त यो फाल्गुन 1 गते नै प्रकाशित भएको हो। फाल्गुन 1 गतेदेखि अब चैतको 6 गतेसम्म यी पालिकाहरूका यी व्यक्तिहरूले, मैले अघि उल्लेख गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले त्यो निवेदन दिन सक्नेछन्। त्यो निवेदनको फर्मेट त्यहीँ उपलब्ध हुन्छ, जुन यो आयोगबाट त्यहाँ खटिएका सङ्कलकहरू हुन्छन्। त्यो सङ्कलकहरूले नै त्यो निवेदनको फर्मेट उपलब्ध गराउँछन्। सोही बमोजिमको त्यहाँ निवेदन दिनुपर्ने हुन्छ। त्यही आधारमा तपाईँले त्यो जग्गा पाउनको लागि फारम भर्नुपर्ने हुन्छ। हस् त, आजलाई यति नै। तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।